एकाएक भर्खरै काठमाडौँको एयरपोर्टमा बम एयरपोर्ट भित्रै ठुलो लफडा भयो। ओली र देउबा बीच ठुलो खटपट, एमाले र काङ्ग्रेसको गठबन्धन फुट्ने लगभग पक्का पक्की। शेरबहादुर देउबा रिसले आगो, जीवीलाई देखाएर अरू अपराधी उम्कन खोजिरहेका छन्। रामहरि खतिवडा रवि लामी छानेले भाइ टिका लगाउलान् त यसबारे सब जानकारी। मधेसमा हरेक महिना कम्तीमा 6 जनाको हत्या। नलपरासीमा देउसी भैलोको गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। हुम्लामा 4 दिनदेखि 1 जना बालक बेपत्ता, घरमा रुवावासी। भारतमा कार दुर्घटना, तिहार मनाउन आउँदै गरेका 2 नेपालीको मृत्यु। र एमाले जग्गा दान प्रकरण, आफ्नो राजनीतिक भविष्यलाई दाउमा राखेर किन बोले बिन्दा र उषा किरण, कारण यस्तो छ। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, वर्तमान सत्तारूढ दल नेकपा एमालेमा फरक मत राख्नेहरूलाई पाखा लगाउनु कुनै नौलो कुरा होइन। फरक मत राख्नेलाई पार्टी नै छान्न बाध्य पारिने गरिएको छ भने पार्टीमै रहेकाहरूलाई पनि किनारा लगाउने गरिएको छ। खास गरी नेतृत्वमा केपी शर्मा ओली आइसकेपछिको एमालेमा नेतृत्व विरुद्ध औँला उठाउने प्रवृत्ति हावी भएको विगतले देखाउँछ। उनको कदममा विमति राख्ने समूहको नेतृत्व गरेका एमालेका तत्कालीन महासचिव माधव नेपालले 3 वर्ष अघि पार्टी नै विभाजन गरे। तर पार्टी विभाजन अघि इतर समूहमा रहेका ओलीको कदममा विमति राख्दै आएका 10 भाइ एमालेमै रहे। ती नेताहरूको अवस्था अहिलेसम्म पनि दयनीय छ। राष्ट्रिय राजनीतिमा कुनै बेलामा चर्चित नाम भीम रावल अहिले गुमनाम छन्। पहिल्यैदेखि नेतृत्वको गलत कदम र कार्यशैली विरुद्ध खरो उत्रने स्वभावका रावलले नेकपा एमालेको नवौँ महाधिवेशनमा ओलीसँग सिङ्गोरी नै खेले। त्यहीँबाट राजनीतिमा उनको ओह्रालो यात्रा सुरु भएको भन्नेमा सायदै कसैको विमति होला। ओलीको इच्छा विपरीत अध्यक्षमा प्रतिस्पर्धा गरिएता रावल एमालेको किनारमा छन्। अहिले उनी एमालेको कुनै जिम्मेवारीमा छैनन्। रावल कतिसम्म एमालेको नजरअन्दाजमा छन् भने कुरा गत बैशाखमा सम्पन्न महाधिवेशन प्रतिनिधि परिषद बैठकका क्रममा पनि देखिएको थियो। राष्ट्रिय महाधिवेशन र विधान अधिवेशन पछिको शक्तिशाली मानिने उक्त बैठकमा बोलाउनु र त टाढाको कुरा, उनका लागि परिचय पत्र समेत बनाइएन। गत आम निर्वाचनमा जिल्ला र प्रदेशबाट उनको नाम सिफारिस भए पनि उनलाई टिकटबाट वञ्चित गराइयो। रावल मात्र होइन, इतर समूहमा रहेका पार्टी विभाजनका बेला एमालेमै रहेका अष्टलक्ष्मी साके, युवराज गेवाली, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, रघुजी पन्त र भीम आचार्यको अवस्थामा घर्सिदो छ।
कम्तीमा टिकट पाउनका लागि अध्यक्ष ओलीको विश्वास जितेर निर्वाचन पनि जितेका भट्टराई विष्ट पन्त र आचार्य पार्टी अन्य प्रमुख जिम्मेवारी नपाए पनि बेला बेला सदनमा सुनिन्छन्। टिकटै नपाएका तथ्य पाएर पनि हारेकाहरू भने अहिले गुमनाम जस्तै छन्। गत आम निर्वाचनमा एमालेले टिकट नदिएपछि भूषाल अहिले एकीकृत समाजवादीको महासचिव छन्। नेतृत्व विरुद्ध औँला उठाउनेको बेहाल अवस्थाबारे एमाले पंक्ति जानकार नभएका होइनन् र केही नेताले आँट गरेर पुनः नेतृत्वको निर्णय विरुद्ध आवाज उठाए पनि पार्टीले विवादित व्यापारिक घनाराबाट पार्टी कार्यालय निर्माणको नाममा अरबौँ सहयोग लिएपछि स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनाले विरोध जनाए। विरोध गर्ने नेतृत्वहरू पाण्डे र तिमसेनाप्रति अध्यक्ष ओली असन्तुष्ट छन्। उनले स्पष्टीकरण सोधिसकेका छन् भने पाण्डे र तिमसेनाले पनि बुझाइसकेका छन्। यद्यपि यसबारे एमाले निर्णय गर्न भने गरिसकेको छैन। यससँगै अब नेतृत्व पाण्डे र तिमिलसेना अध्यक्ष ओलीको निशानामा पर्ने धेरैको बुझाइ छ। एमालेमा उनीहरूको राजनीतिक भविष्य नै अन्वलतर्फ मोडिने विश्लेषण हुँदै आएको छ। एमालेमा फरक मत राख्नेहरूको हविगत भएको देख्दा देख्दै पाण्डे र तिमिलसेना किन विरोध गर्ने आँट गरे। स्थायी समिति सदस्य पाण्डे आफ्नो पदभन्दा पार्टीको प्रतिष्ठा र स्वाभिमान ठुलो भएकाले त्यसलाई बचाउन भएकाले आवाज उठाएको बताउँछिन्। लाखौँ मतदाता र पार्टी सदस्यको अपनत्व कायम राख्ने पनि आफूले प्रश्न उठाउने आँट गरेको उनको भनाइ छ। मूल कुरा व्यक्तिभन्दा पार्टीको स्वाभिमानको कुरा मुख्य हो। पदभन्दा पार्टीको प्रतिष्ठा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा यो पार्टीलाई पार्टी जस्तो र सबै समर्थकहरूको अपनत्व कायम गर्नुपर्दछ, स्वाभिमान जोगाउनुपर्छ भन्ने लागेको हो। उनी भन्छन् अरू कुरा माइनर हुन् भन्ने लागेको हो। स्पष्टीकरणमा पनि स्टार्टरमा लेखिएको कुरालाई व्याख्या गरेर बुझाइएको दावी नेत्रो पाण्डेको छ। केन्द्रीय सदस्य उषा किरण तिमिलसेना आफू जोगिनका लागि मात्रै राजनीतिमा नलागेको बताउँछिन्। उनले राजनीतिप्रतिको बढ्दो वितीर्णलाई चिन्नुपर्छ भन्ने लागेर गलत भएको ठाउँमा प्रश्न उठाएको स्पष्ट पारिन्। पहिलो कुरा त आफै मात्रै टाउको जोगाउन राजनीतिमा लागेको होइन उनी भन्छन्। अर्को भनेको आजको नेपाली समाजमा जस्तो सङ्कट छ, राजनीतिप्रति जुन खाले वितीर्णा र निराशा छ, यसका कारणबारे एउटा राजनीतिक कार्यकर्ताहरूको हिसाबले चिन्तन र मनन गरियो, त्यसबाट आएको निष्कर्ष स्वरूप जे निर्णय भयो त्यो गलत भयो भनेर बोलिएको हो। सबै राजनीतिकर्मी आफ्नो भविष्य जोगाउनेतिर लागेकाले नै समाजको नजरमा राजनीति बदनाम हुँदै गएको बुझाइ नेत्रो तिमिलसेनाको रहेको छ। एमाले जग्गादान प्रकरण आफ्नो राजनीतिक भविष्यलाई दाउमा राखेर किरण र बिन्दाले आफ्नो आवाज उठाएका थिए, तर ओलीले भने उनीहरूलाई पनि साइट लगाउनेवाला छन्। त्यस्तै दर्शकबिन हुम्लामा एक बालक 4 दिनदेखि बेपत्ता छन्। खापुनाथ गाउँपालिका 3 राया गाउँका 2 वर्षीय शरद रोकाया यही कार्तिक 14 गतेदेखि बेपत्ता भएका हुन्। खारपुनाथ 3 का वडा अध्यक्ष च्याङ्गा बोराका अनुसार शरद घरबाटै हराएका हुन्। आमा बुबा दिउँसो खाजा खान घरभित्र गएको समयमा बालक घर बाहिर खेल्दै गर्दा हराएको उनको भनाइ छ। बालक हराएपछि राया गाउँका बासिन्दा 4 दिनदेखि उनको खोजी गरिरहेका छन्। बालक हराएपछि परिवारले खोजी गर्न स्थानीय प्रहरी चौकीलाई हार गुहार गरिरहेका छन्। बालक हराएपछि घरमा दिनौ रुवावासी चलिरहेको छ। त्यस्तै दर्शकबिन रामहरि खतिवडा ओखलढुङ्गाबाट प्रतिनिधि सभामा निर्वाचित काङ्ग्रेस सांसद हुन्। खतिवडा अहिले राज्य व्यवस्था समितिको सभापति समेत छन्। प्रतिनिधि सभामा जुनसुकै मुद्दामा खरो रूपमा उत्रने खतिवडाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएको र नागरिकता विवादमा परेको विषयमा पनि अग्रस्थानमै रहेर आवाज उठाइरहेका थिए।
पछिल्लो समय राजसभा सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि कास्की प्रहरी हिरासतमा छन्। यता राजसभाले भने सडक आन्दोलन गरिरहेको छ। खतिवडा सभापति लामिछाने कानुनको दायरामा आउनु उचित भएको भन्दै सडक आन्दोलन गरिरहेको राजसभालाई आन्दोलन छाडेर अनुसन्धानलाई सहयोग गर्न आग्रह गर्छन्। सहकारीको पैसा ल्याएर अन्य टिभीलाई रातारात पलभ खुवाउँदै ग्यालेक्सी 4K नेपालको नम्बर 1 टिभी बनाउन सकिन्छ भन्ने सपना रवि लामिछानेले नै जीवी राईलाई बाँडेको खतिवडाको आरोप छ। रविले नेपालका 200 मारवाडीलाई टेलिभिजनमा पैसा हाल्न लगाउने र सवादाताहरूलाई हेलिकप्टर मार्फत रिपोर्टिङमा पठाउने भन्दै जीवीलाई उक्साएको दावी समेत खतिवडाको छ। सरकारबारे सोधिएको प्रश्नमा भने खतिवडा केही मन्त्रीको काम गराई जनताले मन नपराएको स्वीकार छन्। तर यो सरकार 2084 सालसम्म मजाले चलेर केपी ओलीले 2 वर्ष प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने ठोकुवा गर्छन्। उनले भनेका छन् जीवीलाई देखाएर अरू अपराधी उम्कन खोजिरहेका छन्। त्यस्तै दर्शकबिन, फेरि पनि एयर इन्डियाको जहाजमा कुनै खतरनाक पदार्थ नभेटिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विमान दिल्ली उड्ने लागेको छ। उड्न लागेको जहाजमा बम रहेको सूचना आएपछि सबै यात्रुलाई ओह्रालेर फेरि पनि चेक जाँच गरिएको थियो। 168 यात्रु लिई आएको जहाज सबै यात्रु ओह्रालेर दिल्लीको फ्लाइटको तयारी गरिरहेको मा बम थ्रेड रहेको सूचना आएको थियो। नागरिक उड्डयन प्राधिकरणमा यस्तो सूचना आएपछि प्रहरी टोली रनेपा टोली र नेपाली सेनाको टोलीले जाँच गरेको थियो। जाँचका क्रममा कुनै खतरनाक पदार्थ नभेटिएपछि सुरक्षाकर्मीले क्याप्टेनलाई जहाज जिम्मा लगाएका थिए। कुनै खतराको सूचना आएपछि त्यसलाई अनिवार्य रूपमा चेक जाँच गर्नुपर्ने हुन्छ। काठमाडौँ हुँदै दिल्ली जानको लागि 160 यात्रु सबैजना बोर्डिङ भई सकेको तथा प्रस्थान हुने यात्रुहरूको लगेज ब्याग समेत लोड गरिसकेको थियो। ती सबै लगेजहरू झारी पुन कुकुर समेतको प्रयोग गरी जाँच गरिएको विमानस्थल प्रहरी प्रमुख SP डम्बर बहादुर विकले जानकारी दिनुभयो।